नमस्कार। संसार जगतको सहयात्री माई टिभीको समाचारमा स्वागत गर्दछु। म मुस्कान समानी। पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोडिएको चन्दनिकापुरमा भएको उपमेयर कप महिला राष्ट्रिय कराते प्रतियोगिताको उपाधि काठमाडौँको नागार्जुन नगरपालिकाले जितेको छ। प्रतियोगितामा नागार्जुन नगरपालिकाको टिम 9 स्वर्ण पदकसहित टिम च्याम्पियन बन्न सफल भएको हो। प्रतियोगितामा 2 स्वर्ण र 6 कांस्य पदकसहित आयोजक चन्द्रपुर नगरपालिका दोस्रो भएको छ। यस्तै 2 स्वर्ण सहित गोलबजार नगरपालिका तेस्रो भएको छ। प्रतियोगितामा नागार्जुन नगरपालिकाकी विनिता श्रेष्ठले 65 किलोमा, सुस्मिता वाइवाले 55 किलोमा, शर्मिला श्रेष्ठले 45 किलो तौल समूहमा स्वर्ण जितेका छन्। त्रिशुली अस्पताल नुवाकोटमा बुधबार हिजोदेखि सघन उपचार कक्ष सेवा सुचारू भएको छ। अस्पतालको स्तर वृद्धि भएर 50 शय्या भएसँगै सेवा प्रवाहमा देखिएका अभाव पूरा गर्ने क्रममा ती सघन उपचार सेवा सञ्चालनमा ल्याइएको हो। अस्पताल विकास समितिका अध्यक्ष अर्जुन प्रसाद न्युपानेले आवश्यक उपकरण जडानको काम सम्पन्न भएसँगै बागमती प्रदेश सरकारबाट प्राप्त 2 थान भेन्टिलेटर सहितको सेवा सुरु भएको जानकारी दिएका छन्। 10 शय्याको सघन उपचार सेवा अन्तर्गत अस्पतालले 2वटा भेन्टिलेटर सहित तत्कालीनको लागि 6 शय्याको सघन उपचार कक्ष र 4 शय्याको अक्सिजन शय्या हाई डिपेन्डेन्सी युनिट एचडियू सेवा सुरु गरेको छ। उनले भने सेवा सञ्चालनमा आए पनि औपचारिक उद्घाटन भने यही पुस 7 गते बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुल्लाले गर्नुहुनेछ। मानकामको सम्मान पारिश्रमिक हुनुपर्ने माग राख्दै त्रिवीका आंशिक प्राध्यापकहरू आन्दोलित भएका छन्। वर्षौंदेखि काम गरिरहेका आंशिक प्राध्यापकहरूको बौद्धिक शोषण भएको भन्दै प्राध्यापकहरू आन्दोलित भएका हुन्। एक शैक्षिक सत्र पूरा गरेका सम्पूर्ण आंशिक प्राध्यापकहरूलाई करार गर्नुपर्ने उनीहरूको माग छ। आंशिक प्राध्यापक संघका संरक्षक शशि कुमार शर्माले 15 वर्षबाट आन्दोलन जारी रहेको उल्लेख गर्दै सम्झौताहरू भए पनि कार्यान्वयन नभएको बताएका छन्। आफ्ना मागहरू पूरा नभएसम्म आन्दोलन जारी रहने उनको भनाइ छ। संघका प्रवक्ता मोहन घिमिरेले देशभरिका क्याम्पसका प्राध्यापकहरूसँग सम्झौता भए पनि कार्यान्वयन नगर्ने प्रवृत्ति देखिएकोले धरनामा बस्नु परेको बताएका छन्। बलिउडका चर्चित कोरियोग्राफर गणेश आचार्यले झण्डै 100 किलो तौल घटाएका छन्। भारतीय चर्चित कार्यक्रम द कपिल शर्मा शोमा बोल्दै गणेशले यो जानकारी दिएका हुन्। उनले 5 वर्षमै 98 किलो वजन घटाएका हुन्। एनटिभीका अनुसार सन् 2015मा गणेश 200 किलो थिए। अत्याधिक तौल बढेका उनी नियमित जिमखाना गएर व्यायाम गर्न थाले। पछिल्ला 2 वर्षमा उनले कसरी वर्कआउट गर्ने छन् उनले बोलबेलामा इन्स्टाग्राममा पोस्ट गर्दै आएका छन्। द कपिल शर्मा शोको नयाँ श्रृङ्खलाको प्रोमोमा बोल्दै उनले आफूले झण्डै 100 केजी तौल घटाएको जानकारी गराएका हुन्। शोको नयाँ श्रृङ्खलामा गणेशसँगै कोरियोग्राफर र गीता कपुर र टरेस लेविस पनि अतिथिका रूपमा प्रस्तुत हुँदैछन्। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा नेपालमा 29.37 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। साउनदेखि कार्तिकसम्ममा विभिन्न 5वटा योजनाबाट सो विद्युत प्रसारण लाइनमा जोडिएको हो। नेपाल विद्युत प्राधिकरणका अनुसार बुटवल सोलर प्लान्टबाट मिति 2077 साल कार्तिक 14 गतेदेखि 8 गतेसम्म 5 मेगावाट उत्पादन सुरु गरिएको छ। त्यस्तै हाडी खोला जलविद्युत आयोजनाबाट भदौ 12 गतेदेखि 1 मेगावाट उत्पादन सुरु गरिएको छ। नामार्जुन मादी जलविद्युत आयोजनाबाट असोज 12 गतेदेखि 11 गतेसम्म 83 मेगावाट उत्पादन सुरु गरिएको छ। यस्तै उत्पादन गरी प्रसारण सुरु गर्ने आयोजनामा माथिल्लो रावाखोला जलविद्युत आयोजना पनि पर्दछ। उक्त आयोजनाले असोज 4 गतेबाट 3 मेगावाट उत्पादन सुरु गरेको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता सम्बन्धमा संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालसँग भोलि जानकारी लिने भएको छ। शुक्रबार बस्ने लेखा समितिको बैठकमा मन्त्री ढकाललाई बोलाएको समिति सभापति भरत शाहले जानकारी दिएका छन्। कोरोना महामारी नियन्त्रणका लागि आवश्यक स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता सम्बन्धमा लेखाले छानबिन गरिरहेको छ। ओम्नी समूहसँग स्वास्थ्य सामग्री खरिद दर्ता लगत भन्दा बढी मूल्यमा गुणस्तरहीन सामान खरिद गरिएको लेखा समितिले प्रारम्भिक निष्कर्ष निकालेको थियो। चलचित्र दाल भात तरकारी डिसेम्बर 2 सता भिडियो सेयरिङ प्लेटफर्म युट्युबमा सार्वजनिक भयो। वरिष्ठ हास्य कलाकार
हरिवंश आचार्यको लेखन तथा सुदन केसीको निर्देशनमा बनेको उक्त चलचित्र 10 डिसेम्बरमा म सञ्चार युट्युब सञ्चालनबाट सार्वजनिक भएको थियो। अहिले युट्युब ट्रेन्डिङको 1 नम्बरमा रहेको उक्त चलचित्रले 22 लाखभन्दा बढी भ्युज पाएको छ। त्यस्तै 46,000 लाइक पाउँदा 3,600 डिसलाइक भएको छ। चलचित्रबारे दर्शकले कस्तो खालको प्रतिक्रिया दिए भन्नेबारे कुनै जानकारी पाएको छैन, किनभने भिडियो अपलोड गर्दा दर्शकले प्रतिक्रिया नै दिन नमिल्ने गरी कमेन्ट सेक्सन नै बन्द गरिएको छ। कोभिड-19 प्रतिरोधात्मक भ्याक्सिन खरिदका लागि स्रोत व्यवस्थापनका लागि सरकारी खोप कोषलाई बलियो बनाउने भएको छ। भ्याक्सिन खरिद ढुवानी र नेपालमा व्यवस्थापन तथा वितरणको प्रबन्ध मिलाउन पर्याप्त स्रोत व्यवस्थापनका लागि कोषको आकार बढाउने तयारी गरिएको हो। नगरपालिका 1 वडाले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा पुग्नु भएका मन्त्री श्रेष्ठलाई पार्टी फुटाउँदा कार्यकर्ताको केही जाँदैन, तर नेताको पद र सेवा सुविधा गुम्ने त होला नि भन्दै वङट गरेका थिए। सोप्रामा मन्त्री श्रेष्ठले पार्टी फुटको सङ्घारबाट जोगेको स्पष्ट पार्दै अब मिल्नुको विकल्प नभएको बताउनुभयो। भन्नुभयो, तपाईहरू ढुक्क हुनुहोस्, हामी कुनै पनि हालतमा पार्टी फुट्न पनि दिँदैनौँ। उहाँले प्रधानमन्त्री केपी ओली शर्मासँग सरकार पुरै अवधि टिक्नेछ। कोरोना महामारीका कारण विगत 9 महिनादेखि बन्द रहेका पूर्वको विराटनगर महानगरपालिकाका विद्यालय बिहीबारदेखि सञ्चालनमा आएका छन्। विराटनगर महानगरपालिकाले गत मङ्सिर 21 गते गरेको निर्णय अनुसार विद्यालय सञ्चालनमा आएका हुन्। महानगरले सङ्क्रमणको जोखिम, विद्यार्थी सङ्ख्या र तथा उपलब्ध भौतिक पूर्वाधार अनुसार विद्यालय सञ्चालन गर्न 7 बुँदे विकल्प दिएको थियो। सबै कक्षा र विद्यार्थीलाई एकै समयमा कक्षा सञ्चालन गर्ने, अलग अलग समयमा अलग अलग कक्षा वा त सञ्चालन गरे कक्षालाई पहिलो र दोस्रो कक्षापछि सुरु गर्ने भएको हो। सरकारको स्वामित्वमा रहेको हेटौडा औद्योगिक क्षेत्रभित्र सञ्चालनमा रहेका उद्योग प्रतिष्ठान कार्यालयले वार्षिक करिब रु 12 अर्ब बराबरको राजस्व बुझाउँदै आएका छन्। हेटौडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयका अनुसार औद्योगिक क्षेत्रभित्र सञ्चालनमा रहेका सबै खाल उद्योग प्रतिष्ठान कार्यालयले विभिन्न शीर्षकका नाममा नेपाल सरकारलाई वार्षिक सो बराबरको राजस्व बुझाउँदै आएका हुन्। बकमबकी उद्योग प्रतिष्ठान तथा कार्यालयले नेपाल सरकारलाई मूल्य अभिवृद्धि कर, भन्सार शुल्क, अन्तःशुल्क आयकर, अग्रिम कर कटी लगायत नेपालमा प्रचलित विविध शीर्षकमा वार्षिक करिब रु 12 अर्ब बराबरको राजस्व बुझाउँदै आएको कार्यालय प्रमुख एवं औद्योगिक क्षेत्र व्यवस्थापक राजेन्द्र कडेले जानकारी दिएका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सरकारले हठात रूपमा ल्याइएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश बिना शर्त फिर्ता गरेर तत्काल संसद बैठक बोलाउन माग गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बुधबार बसेको बैठकले सरकारले मङ्गलबार ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्तासहित तत्काल संसद बैठक बोलाउन माग गरेको हो। उपसभापति विमलेन्द्र निधिले सरकारले ल्याएको अध्यादेश लोकतन्त्र विरोधी, संसदीय परम्परा र संविधान विपरीत भएको बैठकले ठहर गरेको र तत्काल फिर्ता लिई संसद अधिवेशन बोलाउन माग गरिएको जानकारी दिएका छन्। सरकारले ल्याएको अध्यादेश लोकतन्त्र, संविधानको मर्म र संसदीय व्यवस्थाको मर्यादा विपरीत रहेको बैठकको ठहर छ। अध्यादेश फिर्ता लिई तत्काल संसद अधिवेशन बोलाउन बैठक मार्फत माग गरिएको छ। काङ्ग्रेस उपसभापति निधिले राजधानीसँग भनेका छन्। कृषि उत्पादनको पकेट क्षेत्रका रूपमा परिचित लेखनाथ कृषकले उत्पादन गरेको कृषि उपजको बजारीकरणमा सहयोग हुने गरी तालचोकमा शीत भण्डार कोल्ड स्टोर निर्माण गरिने भएको छ। गण्डकी प्रदेशसभा अर्थ तथा विकास समितिका सभापति दीपक कोइरालाद्वारा निर्वाचन पूर्वाधार विकास कार्यक्रमको रु 25 लाख र लेखनाथ उद्योग वाणिज्य सङ्घको रु 2,50,000 गरी कुल रु 27,50,000 को लगतमा सो शीत भण्डार निर्माण गरिने भएको हो। स्थानीय स्तरमा उत्पादित कृषिजन्य वस्तु सुरक्षासँगै उपभोक्तासम्म सुरक्षित तरिकाले पुर्याउने लक्ष्यका साथ शीत भण्डार निर्माण गर्ने तयारी भइरहेको आज पोखरा 27 आयोजित कृषक अन्तर्क्रिया कार्यक्रममा जानकारी दिइयो। कार्यक्रममा सभापति कोइरालाले शीत भण्डार निर्माणसँगै यस क्षेत्रका कृषकले उत्पादित कृषि उपजको बजारीकरणमा सहयोगी पुग्ने विश्वास व्यक्त गरे।
काठमाडौँ रक्सोल रेलमार्गको विस्तृत परियोजनामा प्रतिवेदन डिपिआर तयार गर्न नेपाल र भारतबीच केही हप्तामै समझदारी पत्र एमओयू हुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अधिकारीहरूका अनुसार एमओयूको अन्तिम मस्यौदा तयार भएको छ। मन्त्री परिषदले स्वीकृति दिएपछि भारतसँग औपचारिक रूपमा एमओयू हुनेछ। प्रस्तावित एमओयू अनुसार रेलमार्गको डिपिआर भारतले आफ्नै खर्चमा भारतीय सरकारी कम्पनी मार्फत तयार गर्नेछ र ब्रोडजेट प्रविधिमै यो रेलमार्ग बनाइनेछ। सरकारले देशभर बन्ने रेलवे लाइन स्ट्यान्डर्ड गेजमा बनाउने नीति लिएको छ। काठमाडौँ रक्सोल रेलमार्ग पनि स्ट्यान्डर्ड गेजमै बनाउन उपयुक्त हुने विज्ञहरूको सुझाव छ। तर भारतले स्ट्यान्डर्ड गेज प्रविधि र प्राविधिक विज्ञता आफूसँग नभएको भन्दै रक्सोल काठमाडौँ रेलमार्ग ब्रोड गेज प्रविधिमा बनाउनु पर्ने अड्डान लिएको थियो। नेपालले स्ट्यान्डर्ड गेजमा आधारित भएर डिपिआर गर्न अनुरोध गरे पनि भारत तयार नभएको भौतिक पूर्वाधार मन्त्रालय स्रोतको बताइएको छ। आफूसँग हुँदै नभएको प्राविधिक कसरी डिपिआर गर्ने भनेर भारतीय पक्ष तयार भएन। स्रोत भन्छन् अब ब्रोडजेममै एमओयू गर्ने प्रक्रिया अघि बढाएका छौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले राष्ट्रिय जलस्रोत नीति 2077 सार्वजनिक गरेको छ। मन्त्रालयले बिहिबार एक कार्यक्रम गरी एकीकृत जलस्रोत नीति सार्वजनिक गरेको हो। सो कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले वृहत अन्तर्क्रियाबाट पहिलो पटक राष्ट्रिय जलस्रोत नीति निर्माण गर्न सफल भएको बताएका छन्। प्राकृतिक सम्पदालाई कसरी सदुपयोग गर्न सक्छौँ र भोलिको दिनमा कसरी पुनर्निर्माण गर्न सक्छौँ भन्ने कुरालाई राष्ट्रिय जलस्रोत नीतिले अवलम्बन गरेको मन्त्री पुनले बताएका छन्। संविधान जारी भएपछि जलस्रोतको उपयोग 3वटै तहबाट गर्ने संवैधानिक व्यवस्था भए अनुसार नै नीति तयार पारिएको पनि स्पष्ट पारे। जलस्रोतलाई सिँचाइमा, जलविद्युतमा र पर्यटन पूर्वाधारको रूपमा कसरी उपयोग गर्न सकिन्छ भन्ने स्पष्ट दृष्टिकोण पनि राष्ट्रिय जलस्रोत नीतिले अवलम्बन गरेको बताउनु भएको छ। कोरोना भाइरस महामारीका कारण काठमाडौँ उपत्यकामा लामो समयदेखि लाग्दै आएको सवारी साधनमा जोडबिजोड प्रणाली शुक्रबारदेखि हट्ने भएको छ। बिहिबार सुरक्षा निकाय, ट्राफिक प्रहरी, प्रशासन, यातायात व्यवसाय तथा मजदुर सहित बसेको बैठकले सवारी साधनमा लाग्दै आएको जोडबिजोड प्रणाली हटाउने निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीका अनुसार जोडबिजोड प्रणाली हटे पनि स्वास्थ्य मापदण्ड भने सवारी साधनहरूले पालना गर्नुपर्नेछ। यातायात व्यवसायले काठमाडौँमा भएको सहमति अनुसार स्वास्थ्य मापदण्ड पालना गरी सवारी साधन चलाउने जानकारी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौडाले दिएका छन्। सार्वजनिक लेखा समितिले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई छलफलका लागि बोलाइएको छ। कोभिड-19 को महामारीपछि स्वास्थ्य सामग्री खरिद प्रकरणमा भएको अनियमितताबारे छलफल गर्न स्वास्थ्य मन्त्री ढकाललाई बोलाइएको हो। शुक्रबार 1 बजेका लागि बस्ने बैठकमा मन्त्री ढकाललाई बोलाइएको समिति सभापति भरत शाहले जानकारी दिनुभएको छ। कोभिड-19 का कारण महामारी घोषणापछि सरकारले स्वास्थ्य सामग्री खरिद गरेको थियो। सो क्रममा अनियमितता भएको भन्दै संसदीय समितिले चासो राख्दै आएको छ। गण्डकी प्रदेशको घरबास पर्यटन पुरानै लयमा फर्किने भएको छ। कोभिड-19 को महामारीसँगै सुस्ताएको घरबास पर्यटन पुरानै लयमा फर्किने भएको हो। हिमालदेखि तराईसम्ममा घरबास समेटिएको गण्डकी प्रदेशमा पछिल्ला दिनमा आन्तरिक पर्यटन पुग्न थाले सँगै होमस्टे सञ्चालनमा पनि उत्साह थपेको छ। गण्डकी प्रदेश भ्रमण वर्ष 2019 र 22 को संयोजक जुद्धबहादुर गुरुङले यहाँका घरबासमा आउने आन्तरिक पर्यटन वृद्धि हुँदै गएको बताएका छन्। उनका अनुसार दैनिक उल्लेख्य संख्यामा आन्तरिक पर्यटन आउने गरेका छन्। गण्डकी प्रदेश सरकार घरबासको प्रवर्धन र विकासलाई उच्च प्राथमिकतामा राखेको संयोजक गुरुङले बताएका छन्। उनका अनुसार चालु आर्थिक वर्षमा प्रदेश सरकारले यहाँका 133 घरबासका लागि प्रति घरबास रु 10 लाखका दरले पूर्वाधार विकास गर्न रु 13 करोड 30 लाख बजेट छुट्याइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद बैठक बोलाइएका छन्। बिहिबार साँझ 5:30 मा संवैधानिक परिषदको बैठक बोलाइएको हो। बुधबार हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकले अध्यादेश फिर्ता लिने निर्णय गरे पनि प्रधानमन्त्री ओलीले आज परिषदको बैठक बोलाइएको हुन्। बिहिबारसम्म अध्यादेश फिर्ताको सूचना राष्ट्रपति कार्यालयबाट नआएका बेला प्रधानमन्त्री ओलीले बैठक बोलाइएपछि शङ्काका दृष्टिले
हेरिएको छ। बैठक बोलाउनुको कारण पनि खुलाइएको छैन। यसअघि जस्तो औपचारिक पत्र पठाउनुको साटो टेलिफोनबाटै बैठकको सूचना दिएको छ। विपक्षी दलका नेता शेरबहादुर देउवालाई साँझ 5 बजे बैठकमा बोलाइएको काङ्ग्रेस केन्द्रीय सदस्य रमेश लेखकले जानकारी दिनुभएको छ। निर्माता तथा निर्देशकमा आफ्ना आफन्त चलचित्रको लिड रोलमा खेल्ने चलन नेपालमा नौलो होइन। त्यसबाहेक आफै लगानी गरेर चलचित्रमा अभिनय गर्ने चलन नेपाली चलचित्रका लागि पुरानै प्रवृत्ति हो। तर पछिल्लो समय कलाकार छनौटमा बिस्तारै नेपाली चलचित्रमा व्यावसायिकता भित्रिन थालेको कलाकार तथा निर्देशक अनुप बराल बताउँछन्। अनुप अहिले चलचित्र प्रकाशको कास्टिङ डाइरेक्टरका रूपमा कलाकार छनौट गर्ने काम गरिरहेका छन्। उनी अधिकांश कलाकार नयाँ छनौट गर्ने भन्दै अडिसन लिइरहेका छन्। यही क्रममा उनले ओस्कार इन्टरनेसनल कलेजमा 3 दिन अडिसन लिए। दिनेश राउतले निर्देशन गर्ने लगेको उक्त चलचित्रको लिड रोलका लागि पनि अनुपले अडिसन लिए। यसमा नयाँ अनुहार मात्रै होइन, पुराना अनुहारले पनि अडिसन दिएका छन्। कर्णाली प्रदेशको राजधानीका रूपमा रहेको सुर्खेतको वीरेन्द्रनगर स्थित विमानस्थल विस्तारका लागि अधिग्रहणमा परेको जग्गा रोका गर्ने गरी प्रदेश सरकारले तयारी थालेको छ। कर्णाली प्रदेश सरकारले सरकारी निकाय तथा स्थानीय तहका जनप्रतिनिधिहरूसँग छलफल गरी अधिग्रहणमा जग्गा रोका प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। विमानस्थल विस्तारका लागि नेपाल सरकारले तोकेको अधिकारीलाई अधिग्रहण क्षेत्रको जग्गाको किताब वितरण लिन लगाइनेछ, जसअनुसार रोका प्रक्रिया अघि बढाउने निर्णय भएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। सुर्खेत विमानस्थल विस्तारका लागि 30 बिघा जग्गा अधिग्रहणको स्वीकृति भएको छ। उक्त जग्गा रोका गरी विमानस्थल विस्तारका लागि अघि बढ्न कर्णाली प्रदेश सरकार लागेको हो। पछिल्लो 24 घण्टामा थप 776 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6588 जनाको परीक्षणमा 468 पुरुष र 308 महिला गरी 776 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको सङ्ख्या 2,51,692 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको सङ्ख्या 947 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको सङ्ख्या 2,40,363 जना रहेको छ। हाल देशभर सक्रिय संक्रमितको सङ्ख्या 9,580 रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 6 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको सङ्ख्या 1,749 पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। नेदरल्यान्ड्समा एक ह्याकरले पासवर्ड अनुमान गरेरै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्विटर खाताभित्र प्रवेश गर्न सकेको सरकारी अधिकारीहरूले बताएका छन्। तर नैतिकतापूर्वक काम गरेकाले भिक्टर गोभर्सलाई नेदरल्यान्ड्समा कारवाही नगरिने सरकारी अभियोजनकर्ताहरूको भनाइ छ। अमेरिकामा राष्ट्रपति निर्वाचनको अन्तिम चरणका गोभर्सले अक्टोबर 22मा ट्रम्पको ट्विटरभित्र छिरेर लिएका स्क्रिनसटहरू सार्वजनिक गरेका थिए। त्यति बेला व्हाइट हाउसले ह्याकर सम्बन्धी दाबीको खण्डन गरेको थियो। ट्विटरले पनि यस्तो दाबी पुष्टि गर्ने कुनै प्रमाण आफूसँग नभएको बताइएको थियो। अहिले दुवैले थप प्रक्रिया दिएका छैनन्। गोभर्स साइबर सुरक्षाको क्षेत्रमा अनुसन्धान गर्छन्। यो मेरो मात्र कामको कुरा होइन, इन्टरनेटमा भएका कमजोर पक्षहरू हेर्ने सबै स्वयंसेवकको हो, उनले भनेका छन्। अब खेल खबर। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले आगामी फागुन 20 देखि गण्डकी प्रदेशमा तय गरिएको 9 राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनको अवस्था नरहेको बताएका छन्। मदन भण्डारी स्पोर्ट्स एकेडेमी गण्डकी प्रदेशले आज पोखरा रङ्गशालामा आयोजना गरेको खेलाडी सम्मान कार्यक्रममा उनले खेलकुदले माहौल सिर्जना गर्नुपर्ने वा यस वर्ष कोभिड-19 का कारण अप्ठ्यारो अवस्था रहेकाले राष्ट्रिय खेलकुद सञ्चालन गर्ने अवस्था नरहेको स्पष्ट पारेका छन्। सदस्य सचिव सिलवालले स्थानीय जिल्ला र प्रदेशमा प्रतियोगिता आयोजना गरेर राष्ट्रिय प्रतियोगिता सञ्चालन हुने र राम्रो खेलाडी उत्पादन गर्ने गरी राष्ट्रिय खेलकुदको तयारी गरिने समेत स्पष्ट पारेका छन्। यसैबीच मदन भण्डारी स्पोर्ट्स एकेडेमीले नेपालमा गत वर्ष सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा वासिङतर्फ स्वर्ण पदक विजेता खेलाडी सहित साग सफल पार्न सहयोग गर्न व्यक्ति तथा सङ्घ संस्थालाई नगद सहित सम्मान गरेको छ।
माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।